गायक सन्तोष तामाङको यारे मुइला पन्जी बोलको गीत बजारमा आएको छ। उक्त गीत डम्फू मिडियाको अफिसियल युट्युब च्यानलबाट बजारमा ल्याएको हो। गीतको म्युजिक भिडियोमा तामाङ चलचित्र जगतका महानायक अमिर दोङ, सञ्जीव स्याङतान र टुल्साङ मुक्तानको अभिनय समेटिएको छ। साथै चर्चित नायिका एवं मोडल सुषमा मोक्तान, सबु गोले र सोनी गोलेको अभिनय रहेको छ। तामाङ कलाकार संघको अध्यक्ष तथा चर्चित गायक तथा संगीतकार विश्व दोङको प्रमुख आतिथ्यतामा पिपल बोर्ड स्थित सेखुवा जक्सन बौद्धमा शुक्रबार पत्रकार सम्मेलन गरी उक्त म्युजिक भिडियोको सार्वजनिक गरेको हो। तामसलिङ मानव मोक्तानको शब्द र संगीत रहेको यस गीतमा सन्तोष तामाङ र चर्चित गायिका जित्तु लोप्चनले स्वर दिएकी छन्। संगीत संयोजन नुर्बु शेर्पाले गरेका हुन् भने मिक्सिङ दिपेश प्रधानको रहेको छ। उक्त म्युजिक भिडियोको निर्देशन तथा सम्पादन नायक दोङले गरेका हुन् भने हेरुका लामाको कोरियोग्राफी रहेको छ। भिडियोको छायाङ्कन, कलरिङ र ड्रोन जिक्मे मिडियाका वज्र येसुले गरेका हुन्। त्यही ब्याटल जस्तै हो कि तामाङ दोहोरेमा खासै त्यो भन्नुको मतलब टिकटकलाई प्रसन्न गरौँ भन्नु खोज्नु भएको तपाईँहरूले? प्रसन्न होइन, हामी बाटोमा हिँड्दा हिँड्दै टिकटक बनाइरहेछ, ओ टिकटक बनाइरहेछ भन्ने कि त्यसलाई ओ गुज्जे खेलिरहेको रहेछ भन्ने त त्यो हो कि एउटा होइन, म हिँड्दैछ हो टिकटक बनाइरहेको छ भन्ने त्यति देखाउने त भने होइन, त्यति मात्र भन्न खोजेको, तर यो मेरो ख्याल ख्याल हो। उक्त पत्रकार सम्मेलन कार्यक्रममा विशेष अतिथि तामाङ कलाकार संघको पूर्व अध्यक्ष सञ्जीव वाइबा र महासचिव सुभाष मोक्तान लगायत तामाङ कलाकार, संचार कर्मी तथा पत्रकार साथै अन्य अतिथिहरू उपस्थित रहेको थियो। डम्फू मिडिया सञ्चालक एवं तामाङ चलचित्र जगतका महानायक अमिर दोङको सभापतित्वमा भएको कार्यक्रम पत्रकार छेडुप लामाले सञ्चालन गरेका थिए। पहिला जाने बेलामा रहरबाट आएको थिएँ भनेपछि अहिले हामी व्यावसायिक रूपमा जानुपर्ने अवस्था पनि छ र कतिपय कुराहरू हाम्रो क्षेत्रबाट व्यावसायिक नचल्ने अवस्था पनि छ होइन, अनि त्यो हिसाबले पनि हाम्रो अब उहाँले जुन कुरा भन्नुभयो अब त्यो हामी जिस्की जिस्की भनिरहनु भएको छ उहाँले त्यो कुरा होइन, हामी नितान्त आफ्नो लाइफ नै यस यहीप्रति समर्पित गरिसकेको छौँ भनिसकेपछि हामीले यसलाई खेलाजी गरेर रहरले आएको होइन, हामी चाहिँ कसरी भने हाम्रो एउटा तामाङ सोसाइटीलाई एउटा केही न केही राहत केही न केही राहत हामीबाट पनि दिनु के दिनु सक्छु कि भन्ने हिसाबले मात्रै हामी अगाडि बढेको हो र यसलाई अन्यथा नलिनु होला, हामीमा हामी समुदायप्रतिको हामी जिम्मेवारी बोकेर हिँडेको मान्छे पनि हामी पनि हो, किनभने कला क्षेत्रबाट पनि एउटा जिम्मेवारी बोध गर्नुपर्छ, जिम्मेवारी हामी चाहिँ बोकेर हिँड्न सक्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र हामीले रहरले गरेर हामी चाहिँ यो रहरै रहरमा यस्तो गर्छु भन्ने पनि होइन, यो कुरा पनि बिल्कुल गलत हो, हामी त्यसरी पनि लिँदैनौँ किनभने हाम्रो जिन्दगीसँग जोडिएको हाम्रो तामाङ सोसाइटीसँग जोडिएको र हाम्रो निदान्त व्यक्तिसँग जोडिएको र हाम्रो समुदायसँग जोडिएको हुनाले चाहिँ हामी यसरी हामीले खेलाची गरेको छैनौँ, हामी चाहिँ एउटा कला क्षेत्रलाई पनि अगाडि बढाउन सक्छौँ र हामी निदान्त हामी तामाङ सोसाइटी पनि अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले चाहिँ तपाईँ हामी चाहिँ हामी एउटा पत्रकार मित्रहरू र हामी एउटा समुदाय मिलेर जानुपर्ने हामी समुदाय बनाउनुपर्छ भन्ने उस्तै लागौँ हामीले किनभने कुनै पनि कुराहरू कमजोरी सबैको हुन्छ, अब यो कुरामा हाम्रो कतिपय कुराहरू कहाँ कमजोरी होला, टिकटक किन बनायो भन्दाखेरि चाहिँ टिकटकको मूल्याङ्कन किन गर्यो भने चाहिँ अहिलेको ट्रेनिङ जुन चल्यो त्यसै अनुसार गएको हो र यो गीतमा पनि अलिकति ट्रेनिङ नै मागेको छ भनिसकेपछि हामीले त्यो चाहिँ कथाले मागेको अनुसार हामीले एउटा दिउँ न त भन्ने हिसाबले मात्रै गरेको हो र त्यसलाई अन्यथा नलिनु होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, क्षमा चाहन्छौँ तपाईँहरूको जुन तपाईँहरूले जुन सोध्नुभएको छ त्यो चाहिँ हामी तामाङ सोसाइटीप्रति नै समर्पित छौँ, हामी चाहिँ भनेर त्यो भन्न सक्छौँ। म यस यारेमी मुइला पन्जीका कोरियोग्राफर हेरुका लामा, सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार र यहाँ सम्पूर्ण आउनुहुने पाहुना महानुभावहरू र आदरणीय मित्रहरूमा मेरो हार्दिक नमन। सरले क्वेसनको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ के हो भने हरेक कुराको अघि नै सबैजनाले भन्नुभयो, टिमवर्कमा गइसकेपछि कुनै कमी कमजोरी हुन्छ, कसैको आर्थिक कमजोरी, कसैको प्रोपर्टी कमजोरी, कसैको इक्विपमेन्ट कमजोरी, हाम्रो त्यही माथि हाम्रो तामाङ इन्डस्ट्रीमा इन्डस्ट्री यत्र छ तपाईँ कुरा चाहिँ ठुलो ठुलो हुन्छ सिधा कुरो, म पनि नेपाली इन्डस्ट्रीमा काम गरेर आएको तैपनि एउटा तामाङ सोसाइटीमा
अमेरदम दाजु भाइ हुन त उमेर पनि ठुलो हो कामले पनि ठुलो तर इन्डस्ट्रीको हिसाबले काम चाहिँ हामीले सँगै सुरु गरेको यो फिल्डमा म नेपाली सेक्टरमा काम गरेँ र उहाँले चाहिँ तामाङ सेक्टरमा काम गर्नुभयो जो जस्तो सेक्टरमा काम गरे पनि म पनि एउटा तामाङ भएको नाताले आफ्नो समुदायको पनि जगेर्ना गर्नुपर्छ हामी तामाङ एक हुनुपर्छ भन्ने हिसाबले दाजुभाइको जुन अभियान छ त्यो अभियानलाई म पनि एउटा खुड्किलो थप्नको लागि चाहिँ म आज उपस्थित भएको छु सो तपाईँहरू सम्पूर्णलाई पनि माया गर्नुभएको छ सो सरको क्वेसनको म एन्सर दिन चाहन्छु म्युजिक भिडियोमा मेन कुरो देख्ने भनेकै पहिरन हो पहिरन पनि मान्छेले सबै चिजको आफ्नो सेक्टर हुन्छ शब्दको सेक्टर सङ्गीतको सेक्टर डाइरेक्टरको सेक्टर कलाकारको कलाकारिता सेक्टर जस्तै तपाईँ पत्रकारिताको पत्रकारिताको सेक्टर त सबैको आफ्नो नजरमा सबैले आफ्नो क्यारेक्टर त प्ले गर्न खोज्छ सबै आफ्नै सन्तानको माया लाग्छ नि भने जस्तै मलाई पनि म नृत्य निर्देशक भएको नाताले मलाई पनि नृत्यको एकदम प्यारो लाग्छ किनभने कुन स्टेप दिँदा कलाकारलाई सुट हुन्छ जस्तै कि राजेश सवाललाई म जस्तो नचाउँछु भन्ने म नचाहेर राजेश सवाल नाच्दैन नि त जस्तै म जस्तै सबैले नचाउनु खोजेर जस्तै तुलसङ सम्धी हुनुहुन्छ तुलसङ सम्धी हुनुहुन्छ अमिर दाजुभाइ हुनुहुन्छ हाम्रो सन्दीप सम्धी हुनुहुन्छ सो सम्पूर्णलाई उहाँहरूको तिनजनाको सबैको एउटै एक्टिङ त छैन नि त जस्तै उहाँहरूको एकदै एउटै बडी मुभमेन्ट छैन तिनीहरूसँग तिनैजनाले बडी मुभमेन्टलाई मिलाएर मैले स्टेप दिनुपर्ने हुन्छ मिलाउँदै जाँदा जस्तै कि कसैको तपाईँको नृत्यमा कतिपय कुरा ढिकिच्यामा नाच्ने मान्छे नाच्दा नआउने मान्छे पनि अब मोडल नाच्दा आएको हुन्छ है त्यस्तोलाई मैले कसरी नचाउने भन्ने कुरा हुन्छ कि त्यो नृत्यको पनि हरेक पार्ट हुन्छ जस्तै बेसिक पार्ट गर्दै नगरेको मान्छेले मैले एकैचोटि म्युजिक भिडियो नचाउँ त मलाई धेरै गाह्रो हुन्छ जस्तै उहाँहरू त एक्सपिरियन्स छ तपाईँ उहाँहरूले ड्रेस कस्तो छ त्यो अनुसारले मैले मोडिफाई गरेर अलिकति किनभने जमाना हामी पनि तामाङ पनि अलिकति एडभान्स हुनु पऱ्यो नि जस्तो कि पहिलाको हाम्रो पुर्खाको भनाइअनुसार हामी चल्दै आएको होइन आज हामीले पोइन्ट लाउँथ्यो लाउँदैन थियो नि त हामी त सुरुवालै लगाएर हिँड्नु पर्थ्यो तर हामी समयअनुसार हामी तामाङहरू पनि एडभान्स हुँदै गएको छ बद्लिँदै गएको छ त्यो अनुसार हाम्रो घोइलोहरू पनि अहिले परिवर्तन हुँदै गएको छ कति एडभान्स हुँदै गएको छ त्यही अनुसार म्युजिक भिडियोमा देखिनेलाई हामीले अब जुन सिग्नेचर पिस हुन्छ हामी होइन हाम्रो पनि जुनै चिजको सिग्नेचर हुन्छ गानाको पनि सिग्नेचर म्युजिकको पनि सिग्नेचर पिस हुन्छ त्यही हाम्रो डान्सको पनि एउटा सिग्नेचर पिस हुन्छ चाहे त्यो लेहेङ्गामा होस् चाहे त्यो हाफकटुमा होस् या प्यान्टमा होस् हामीले सिग्नेचर एउटै पिस दिएको हुन्छ त्यो चिजले हामीले सिग्नेचर क्याच गरेर त्यो अनुसारले स्टेप दियो त मोडर्न प्लस हामीले टिपिकल हाल्नुपर्ने हुन्छ त्यही भएर मैले त्यही